यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ, म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। बेलायत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुँदै हरित ऊर्जा अभियानमा नेपालसँग सहकार्य गर्न बेलायत सरकारलाई प्रधानमन्त्री देउवाको आग्रह। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व पर्यटकीय स्थलका रूपमा अघि बढ़ाउन लुम्बिनी गुरू योजनाको पूर्ण कार्यान्वयन आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। बाढ़ी पहिरो पीड़ितका लागि सरकारले घोषणा गरेको राहत छिटोभन्दा छिटो उपलब्ध गराइने संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। बन्द रहेका सरकारी उद्योगलाई छिट्टै पुनः सञ्चालन गरी रोजगारी सिर्जना गरिने अर्थमन्त्री जनार्दन शर्माको भनाई र ठूला कम्पनीहरूको नाफामा 15% कर लगाई जलवायु परिवर्तन लगायत विरूद्ध लगानी गर्ने विश्वका 20 शक्तिशाली राष्ट्रको निर्णय। भिडियो कल गर्दा नो बोर जी नेपाल टेलिकम को 4G सबैको यो विश्वास हो नि नेपाल टेलिकम को 4G गेम खेल्दा नि टेन्सन नो जी नेपाल टेलिकम को 4G आफ्नो भन्ने आफ्नै हो जी नेपाल टेलिकम को 4G नेपाल टेलिकम राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा स्कटल्याण्डको ग्लास्कोमा शुरू भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय खाका संरचना महासन्धिको पक्ष राष्ट्रको 26 सम्मेलन अन्तर्गत विश्व नेताहरूको शिखर सम्मेलनमा सहभागी हुँदै हुनुहुन्छ। सम्मेलनमा विश्वका 180 भन्दा बढ़ी राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहित प्राध्यापक विज्ञ वैज्ञानिक लगायत 30,000 भन्दा बढ़ीको सहभागिता रहेको छ। प्रधानमन्त्री देउवाले सम्मेलनलाई सम्बोधन गर्नुहुने कार्यसूची छ। बेलायत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो संयुक्त अधिराज्य बेलायत सरकारका लण्डन हेर्ने मन्त्री तथा साना उद्योग मन्त्री पल सोनीले शिष्टाचार भेटवार्ता गर्नुभयो। त्यसक्रममा प्रधानमन्त्री देउवाले नयाँ प्रविधि भित्र्याउँदै नेपालमा हरित ऊर्जामा लगानी गर्न बेलायत सरकारसँग आग्रह गर्नुभयो। नेपालसँग हरित ऊर्जामा सहकार्य गर्न प्रधानमन्त्रीले त्यसक्रममा आग्रह गर्नुभएको हो। बेलायती मन्त्री सोलीले बेलायत सरकार र सम्बन्धित निकायसँग थप छलफल गरी त्यसबारे निष्कर्षमा पुगिने र सक्दो सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको भेटमा सहभागी परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले जानकारी दिनुभयो। बेलायत सरकारका मिनिस्टर फर लन्डन र स्मल इन्डस्ट्रिजका मिनिस्टर पल सोलीले सामान्य प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुभयो। त्यो अवसरमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट नेपालमा ग्रीन र क्लिन इनर्जीमा लगानी बढाउन र अनि टेक्नोलोजी ट्रान्सफरमा यहाँहरूले चाहिँ अलिकति भूमिका खेल्नु पर्यो र चाहिँ त्यसको लागि सहयोग पनि गर्नु पर्यो भन्ने कुराहरू राख्नुभएको छ। र उहाँ मिनिस्टर पल सोलीले चाहिँ त्यसमा चाहिँ उहाँले उहाँको विभाग अथवा आफ्नो मन्त्रालय र अन्य आफ्ना सहयोगी अरू सम्बन्धित निकायहरूसँग पनि कोअर्डिनेसन गरेर यो विषयमा चाहिँ कसरी हुन्छ नेपालमा लगानी प्रमोट गर्ने विषयमा कसरी सहयोग पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल गरेर अनि यस पछाडि पनि नियमित फलोअपमा रहने भन्ने चाहिँ वचन दिनुभएको छ। भूतपूर्व गोर्खा सैनिक संगठनका पदाधिकारीहरूसँग हिजै भएको भेटमा प्रधानमन्त्री देउवाले बेलायती कानून अनुसार माग राख्न आग्रह गर्नुभयो। उहाँले समस्या समाधानमा नेपाल सरकारले सक्दो सहयोग गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री देउवासँग वर्ल्ड इनर्जी काउन्सिलका चीफ अपरेटिङ अफिसर तानिया बोम्यानले पनि हिजै भेटवार्ता गर्नुभयो। प्रधानमन्त्रीको सम्मानमा लण्डनस्थित नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले आयोजना गर्नुभएको स्वागत समारोहमा उहाँ सहभागी हुनुभएको हाम्रा प्रतिनिधि अजय बमले जनाएका छन्। प्रधानमन्त्री देउवा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26 सम्मेलन COP26 अन्तर्गतको विश्व नेता सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै गत शुक्रबार त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्रीको प्रतिनिधिमण्डलमा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव सहित विभिन्न मन्त्रालयका सचिव उच्च अधिकारी र संचारकर्मी सहित 21 जना रहनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलका रूपमा विकास गर्न लुम्बिनी गुरू योजनाको प्रभावकारी कार्यान्वयन आवश्यक रहेकोमा जोड़ दिनुभएको छ। लुम्बिनीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो बुद्धको मूर्ति अनावरण गर्नुहुँदै राष्ट्रपति भण्डारीले बुद्ध जन्मस्थलको उन्नयनका लागि विकासका गतिविधि सरल हुनुपर्ने विषयलाई स्वाभाविक रूपमा लिएर काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनी ऐतिहासिक पुरातात्विक महत्वका स्थान र सामग्रीको अध्ययन अनुसन्धान र संरक्षण हुनुपर्नेमा पनि जोड़ दिनुभयो। हाम्रो देश नेपाल विश्व शान्तिका प्रवर्तक बुद्धको जन्मस्थल हो। यस ऐतिहासिक क्षेत्रले बुद्धका शान्ति, अहिंसा, करुणा, सह अस्तित्व र समानताको सन्देश विश्वभर फैलाउन महत्वपूर्ण भूमिका निर्वाह गरिरहेकोमा हामी सम्पूर्ण नेपालीले सधैँ गर्वको अनुभूति गरेका छौं र सधैँ गरिरहने छौं। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रका सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै लुम्बिनी क्षेत्रको मौलिक पहिचानलाई विश्वसामु प्रस्तुत गर्नुपर्नेमा राष्ट्रपति भण्डारीले जोड़ दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले गौतम बुद्धले दिनुभएको शान्ति र अहिंसाको सन्देश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडले भैरहवा विमानस्थल निर्माणको कामलाई छिटो पूर्णता दिनुपर्ने बताउनुभयो। बुद्ध संसारकै लागि अनुकरणीय भगवान गौतम बुद्धको रूपमै स्थापित भइसकेको हुनुहुन्छ। बुद्धले आफ्नो जीवनकालमा महान त्याग गरेर विश्व शान्ति र मानवको रक्षा र सहअस्तित्वको लागि अनुपम कार्य गर्नुभएको छ। नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म हिँड्नु हामी सबै नेपालीहरूको लागि गौरवको विषय हो। उहाँको योगदान, त्याग, बलिदान, समर्पण र सामञ्जस्यता र समन्वय जो मानवीय सभ्यताका लागि महत्वपूर्ण कार्य छन् ती सबै नेपालीहरूको लागि अनुसरणीय, अनुपम, उल्लेखनीय विषयवस्तु हुन्। स्पेनको संसदका सभामुख बलांका मार्टिक गेलगाडोले बुद्ध र शान्तिको सन्देशले स्पेन र नेपाललाई जोड्ने बताउनुभयो। करिब 2 अर्ब 50 करोड़ रूपियाँको लागतमा बहुमूल्य धातुबाट बनाइएको बुद्ध मूर्ति लुम्बिनी गार्डन फाउण्डेशनले नेपाल सरकारलाई हस्तान्तरण गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको हो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा मात्र हिजो सुनवाई भएको छ। सर्वोच्चमा हिजो गठन गरिएको 12 इजलासमा 248 मुद्दाको पेशी तोकिएको थियो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले प्रधान न्यायाधीशले मुद्दाको सुनवाईका लागि पेशी तोक्नु भए पनि प्रधान न्यायाधीशको एकल इजलासमा मात्रै हिजो सुनवाई भएको जानकारी दिनुभयो। गत आइतबार मध्याहदेखि प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै न्यायाधीशहरू इजलासमा उपस्थित हुनुभएको छैन। प्रधान न्यायाधीश राणाले आफूलाई संविधान र कानूनले प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी दिएको र त्यो पूरा गर्न आफू सक्षम रहेको बताउनुहुँदै न्यायाधीशहरूलाई संविधान र कानून बमोजिम आफ्नो जिम्मेवारी पूरा गर्न असन्तुष्ट न्यायाधीशहरू र प्रधान न्यायाधीशका बीचमा हिजो केही छलफल भएको पनि सर्वोच्च अदालतले जनाएको छ। अदालतमा बेन्च बस्न नसक्दा टाढा टाढाबाट आएका सेवाग्राहीहरू मर्कामा परेका छन्। नेपाल बार एसोसिएशनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जौहराको राजीनामा माग गर्दै हिजो सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। न्यायालयमा विकृति, विसंगति र भ्रष्टाचार बढ़ेको तथा न्यायालयको गरिमा कायम राख्न नसकिएको भन्दै प्रधान न्यायाधीश जौहराको राजीनामा माग गरिएको नेपाल बारले जनाएको छ। बारले कार्तिक 17 गतेसम्म विरोधका कार्यक्रम जारी राख्ने र त्यतिबेलासम्म पनि राजीनामा नआए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश नम्बर 1 नेकपा एकीकृत समाजवादीको नेतृत्वमा सरकार गठन हुने बताउनु भएको छ। सुनसरीमा हिजो आयोजित कार्यक्रममा उहाँले नेपाली कांग्रेस गठबन्धनका शीर्ष नेताहरूबीच भएको सहमतिका आधारमा अघि बढ़ने स्पष्ट पार्नुभयो। शीर्ष तहमा भएको सहमति कार्यान्वयनमा प्रदेश तहका पार्टी नेतृत्वमा अलमल देखिएको समाचार आएपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका नेता समेत रहनुभएका संचार मन्त्री कार्कीको समन्वयमा छलफल भएको थियो। हिजै सुनसरीमा
आयोजित पार्टीको कार्यक्रममा संचार मन्त्री कार्कीले उत्साहका साथ एकताबद्ध भई पार्टीको 14 महाधिवेशन सम्पन्न गर्ने कार्यमा लाग्न पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। सुनसरीको विभिन्न स्थानमा हालैको बेमौसमी वर्षाले गरेको क्षतिको निरीक्षणपछि आयोजित कार्यक्रममा मन्त्री कार्कीले मुलुकको समृद्धि र विकासमा सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। उहाँले बाढ़ी पीड़ितका लागि सरकारले घोषणा गरेको राहत छिटोभन्दा छिटो उपलब्ध गराइने पनि जानकारी दिनुभयो। मन्त्री कार्कीले जनताको पीरमर्का बुझेर किसान र विपन्न नागरिकलाई लक्षित गरी सरकारले राहतको कार्यक्रम ल्याएको भन्नुहुँदै नदी नियन्त्रणका लागि आवश्यक तटबन्धको निर्माण पनि तत्काल अघि बढ़ाइने बताउनुभयो। मन्त्री कार्कीले बरहा क्षेत्र नगरपालिका 4 त्यसै गरी रामधुनी 8 हरिनगर गाउँपालिका 2, 5, 6 र 7 नम्बर वडामा बाढ़ी प्रभावित क्षेत्रको निरीक्षण गर्नुहुँदै प्रभावित स्थानीय बासिन्दासँग छलफल पनि गर्नुभयो। प्रदेश नम्बर 1 विपक्षी गठबन्धनले नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र राईलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ। नेपाली कांग्रेस, नेकपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मंचको हिजो बसेको बैठकले मुख्यमन्त्रीमा राईलाई समर्थन गर्ने निर्णय गरेको हो। बैठकपछि नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले अब बन्ने नयाँ सरकारको नेतृत्व समाजवादी नेता राईले गर्ने बताउनुभयो। मुख्यमन्त्री नियुक्तिपछि मन्त्रालय भागभण्डा लगायतका अन्य विषयमा छलफल हुने निर्णय भएको नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 एमाले अल्पमतको सरकार चलाइरहेको छ। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने प्रस्तावमाथि आज मतदान हुने कार्यसूची रहेको छ। बैठकले प्रदेशका मुख्यमन्त्री भीमप्रसाद आचार्यको विपक्षमा मतदान गर्न पनि सबै दलका सांसदहरूलाई दलले व्हीप जारी गर्ने निर्णय पनि गरेको कांग्रेस संसदीय दलका प्रमुख सचेतक कार्कीले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ केही बेर विज्ञापन। दसैँ तिहारमा वेस्टर्न युनियन मार्फत विदेशबाट आएको रकम प्राप्त गर्दा हरेक हप्ता लक्की ड्र मार्फत 5 विजेताले जित्न सक्नुहुनेछ ₹20,000। साथै बम्परमा 1 विजेताले जित्नुहुनेछ ₹5,00,000। विस्तृत जानकारीका लागि वेस्टर्न युनियनका एजेन्टसँग सम्पर्क गर्नुहोला। शर्तहरू लागू हुनेछन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 12 निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको काम सक्दो छिटो सम्पन्न गर्नुपर्नेमा जोड़ दिनुभएको छ। नेपाल समाजवादी इन्जिनियरिङ एसोसिएशनको काठमाण्डुमा हिजो आयोजित प्रथम राष्ट्रिय भेलामा अध्यक्ष नेपालले छिटोभन्दा छिटो कम्तीमा 1 विमानस्थल निर्माणको काम सम्पन्न हुनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले आर्थिक, सामाजिक, सांस्कृतिक आधारहरूसँगै निर्माण कार्यमा पर्यावरण र जनतालाई दिनुपर्ने सुविधा सबैको समष्टिगत अध्ययन गर्दै इन्जिनियरहरू अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले समृद्ध मुलुक निर्माणका लागि आर्थिक परिवर्तनका साथै सांस्कृतिक र सामाजिक परिवर्तन पनि जरूरी रहेको बताउनु भएको छ। पार्टीले हिजो वीरगंजमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि पुरानो सोच र मानसिकतालाई त्याग्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा प्रदेश नम्बर 2 मुख्यमन्त्री लालबाबु राउतले मधेसी, दलित, मुस्लिम, जनजाति, आदिवासी र उत्पीड़ित वर्गको उत्थानबाट मात्रै मुलुक समृद्ध हुन सक्ने धारणा राख्नुभयो। त्यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोकतन्त्र संस्थागत गर्न वर्तमान संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। सिराहाको गोलबजारमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष डाक्टर भट्टराईले वर्तमान संविधानले सबै वर्ग, क्षेत्र, समुदाय र लिंगलाई समेट्न नसकेकाले संविधान संशोधन गरी सबैको सर्वस्वीकार्य बनाउनुपर्नेमा जोड़ दिनुभयो। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले सरकारी स्वामित्वमा रहेका बन्द अवस्थाका उद्योगलाई तत्काल संचालनमा ल्याएर युवालाई रोजगार सिर्जना गर्ने योजना अघि बढ़ाइएको बताउनु भएको छ। वाईसीएल हेटौँडाको नगर सम्मेलनलाई हिजो सम्बोधन गर्नुहुँदै उहाँले बन्द रहेका हेटौँडाको कपड़ा उद्योग, गोर्खाको टायर उद्योग, जनकपुरको चुरोट कारखाना लगायत दर्जन उद्योगहरू सरकारले पुनः संचालनमा ल्याई हजारौं युवालाई रोजगार दिने गरी योजना अघि बढ़ाएको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री शशी श्रेष्ठले सरकारले भूमिहीन सुकुम्बासीहरूलाई चाँडै नै लालपूर्जा वितरण गर्ने बताउनु भएको छ। प्रेस संगठन मोरङद्वारा विराटनगरमा हिजो आयोजित कार्यक्रममा उहाँले सुकुम्बासी, गरीब, दलित, भूमिहीनलाई जग्गा वितरणका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याइएको बताउनुभयो। मन्त्री श्रेष्ठले नापी शाखामा सेवाग्राहीलाई जग्गाको हालसाविक गर्ने कार्य सरल एवं सहज ढंगले उपलब्ध गराउने र बिचौलिया मार्फत गरिने कार्य अविलम्ब रोक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
कैलालीमा नदीमा नुहाउने क्रममा डुबेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको भजनी नगरपालिका तीन ढुसीका नरेन्द्र निषादका 13 वर्षीय छोरा धनञ्जय निषाद र सोही ठाउँका लायकराम चौधरीका 10 वर्षीय छोरा अरविन्द चौधरीको काँडा नदीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रमा लामो समयदेखि गाँजिएर रहेका समस्याहरू एकपछि अर्को गर्दै क्रमशः समाधान गरिने बताउनु भएको छ। बागलुङको निसीखोला गाउँपालिकामा हिजो आयोजित कार्यक्रममा मन्त्री पौडेलले अस्थायी र करार शिक्षकको व्यवस्थापन एवं दरबन्दी मिलान लगायतका शिक्षा क्षेत्रका कामलाई अगाडि बढ़ाउने पनि आफ्नो प्राथमिकता भएको बताउनुभयो। हिजो देशभर 408 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 7,899 वटा नमूनाको पीसीआर तथा एन्टीजेन परीक्षण गर्दा 408 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै हिजो 518 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणका कारण हिजो थप 8 जनाको मृत्यु भएको छ। हिजो देशभर 38,815 जनाले कोरोना विरूद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। बझाङ जिल्लामा वर्षाले पुर्याएको क्षतिको विवरण संकलन गरी राहत वितरणको कार्यक्रम शुरू गरिएको छ। बेमौसमी वर्षाका कारण बझाङमा 12 जनाको मृत्यु भएको थियो भने 19 जना अझै बेपत्ता छन्। बझाङबाट संवाददाता जगदीश रोखाएको यो रिपोर्ट। कार्तिक महिनाको शुरूमा नै आएको अविरल वर्षाका कारण यसपालि बझाङमा धनजनको ठूलो क्षति भएपछि अहिले जिल्लामा क्षतिको विवरण लिने र राहत दिने कामको शुरूआत भइरहेको छ। धेरै दिन अवरुद्ध भएका टेलिफोन विद्युत सुचारू भइसकेको छ भने सेती नदीले धेरै कटान गरेको जिल्ला जोड्ने सड़क पनि खुलाउने प्रयास भइरहेको छ। प्रमुख जिल्ला अधिकारी मोहन अधिकारी, अहिलेसम्म प्राप्त विवरण अनुसार मृत्यु 12 बेपत्ता 19 त्यसै गरी पूर्ण रूपमा घर क्षति भएको 155 आंशिक क्षति 65 जोखिममा रहेका घर 368 विस्थापित जनसंख्या 886 पूर्ण रूपमा क्षति भएका पुलहरू 6 वटा कृषिको धान बाली 20,75,000 सयौं हेक्टर जमिन चाहिँ यो बाढ़ीले कटान गरेर बगरमा परिणत भएको अवस्था छ। उहाँले राहतको विषयमा पनि थप जानकारी दिनुभयो। राहतको लागि चाहिँ सबै कागज पत्रहरू तयार गरेर प्रहरी मजुलका वडा कार्यालयको सिफारिस लगायत कागजातहरू तयार गरेर आइरहनु भएको छ। अहिले 30-35 जनाले राहत लगिसक्नु भएको छ, अरू क्रमैसँग आइरहेको। मृतक परिवारले चाहिँ हामी काजक्रिया सकेर नाता प्रमाणितहरू गरेर हामी चाहिँ बिस्तारै आउँछौ भन्नुभएको छ। बेपत्ताहरूको पनि यो मृतक सरह नै राहत दिनुपर्ने माग उहाँहरूको थियो, त्यो सरकारले निर्णय गरिसकेको छ। बझाङमा भएको बाढी पहिरोको क्षतिको अवस्था बुझ्न प्रधानमन्त्री शेरबहादुर देउपाको टोली प्रदेशका मुख्यमन्त्री सहित बझाङ आएको थियो। बाढी पहिरोले बझाङमा भौतिक संरचना धेरै क्षति भएकाले हालको जिल्लाको स्रोत साधन जनशक्तिले पुननिर्माण गर्न धेरै समय लाग्ने हुँदा प्रदेश र संघ सरकारले बझाङलाई बाढीग्रस्त क्षेत्र घोषणा गरी थप बजेट र जनशक्ति परिचालन गरिनुपर्ने जिल्लावासीहरूको माग रहेको छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ। अब केही अन्तर्राष्ट्रिय समाचार। विश्वका 20 आर्थिक समृद्ध राष्ट्रहरूको समूह G20 सम्मेलनमा सदस्य राष्ट्रका ठूला कम्पनीहरूको नाफामा 15% कर लगाउने सम्झौतालाई अनुमोदन गरिएको छ। इटलीको रोममा भएको सम्मेलनमा बहुराष्ट्रिय कम्पनीहरूले कम कर भएका राष्ट्रहरूमा आफ्नो कम्पनी स्थापना गर्न थालेपछि 15% भन्दा कम कर कटी गर्न नपाउने सम्झौता गरेको हो। सम्मेलनमा जलवायु परिवर्तन एवं कोविड संक्रमणका विषयमा पनि छलफल भएको छ। अमेरिकाले प्रस्ताव गरेको कर सम्बन्धी पछिल्लो सम्झौतालाई आधिकारिक स्वीकृतिपछि सन् 2023 लागू गरिने G20 जनाएको छ। यसैबीच G20 राष्ट्रका नेताहरू विश्व तापमानलाई पूर्व औद्योगिक स्तरभन्दा कम 1.5 डिग्रीमा सीमित गर्ने सहमतिमा पुगेका छन्। नेताहरूले सन् 2015 पेरिस सम्झौतामा सहमति भएको भन्दा बाहिर जाने विषयलाई अनुमोदन गरेका हुन्, जसले ग्लोबल वार्मिङलाई 2 डिग्रीभन्दा कम 1.5 डिग्रीको नजिकमा राख्न आह्वान गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 26 सम्मेलन COP26 स्कटल्याण्डको ग्लास्कोमा शुरू भएको छ। सम्मेलनमा सहभागी हुने करिब 200 राष्ट्रका प्रतिनिधिमण्डलले आगामी सन् 2030 कार्बन उत्सर्जनमा कसरी कटौती गरी पृथ्वीलाई जोगाउने भन्ने सम्बन्धमा छलफल गरिरहेका छन्। पहिलो दिनको सत्रमा विश्व मौसम संगठन WMOले विश्वको हालको मौसमको अवस्थाका बारेमा प्रतिवेदन प्रस्तुत गरेको छ। जलवायु परिवर्तन गर्न महत्वपूर्ण ठानिएको यो सम्मेलनलाई विश्व नेताहरूले सम्बोधन गर्नुका साथै छलफल र बहस अगाडि बढ़ाउनेछन्। जैविक इन्धनको प्रयोगसहित मानवीय कारणले विश्वको तापक्रम बढ़िरहेका बेला वैज्ञानिकहरूले विपद छलमा संकटकालीन कार्य आवश्यक रहेकोमा जोड़ दिएका छन्। अब आर्थिक समाचार।
सरकारले देशभर सञ्चालनमा रहेका विकास आयोजनाहरूको वर्गीकरण गरी तिनै तहमा हस्तान्तरण गर्ने मापदण्ड निर्माण शुरू गरेको छ। आयोजनाको वर्गीकरणको आधार तथा मापदण्ड तर्जुमाको लागि राष्ट्रिय योजना आयोगले एक कार्यदल गठन गरी काम शुरू गरेको छ। आयोगका सदस्य डाक्टर रामकुमार फुँयालको संयोजकत्वमा गठित कार्यदललाई आयोजनाहरूको विनियोजित दक्षता, कार्यान्वयन क्षमता तथा वित्तीय एवं विकास अनुशासन कायम गर्ने र कुन आयोजना कुन तहमा राखेर निर्माण सम्पन्न गर्ने भन्ने विषयमा आधारित भएर वर्गीकरणको मापदण्ड चार महिनाभित्र तर्जुमा गर्ने जिम्मेवारी दिएको छ। राष्ट्रिय योजना आयोगले कार्यदललाई विभिन्न 10 विषय तथा क्षेत्रहरू समेटेर संघ र प्रदेशको स्रोतको बाँडफाँड गर्ने तथा आयोजना कार्यान्वयनका लागि तार्किक न्यूनतम सीमा निर्धारण गर्ने लगायतका कार्यदेश दिएको छ। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको समग्र निर्माण कार्य 75% सकिएको छ। 2079 पुसभित्र सक्ने लक्ष्य राखी आयोजनाको निर्माण भइरहेको छ। आयोजनाको मुख्य संरचनाको निर्माण आगामी वर्षा शुरू हुनुभन्दा अगाडि नै सक्ने लक्ष्य राखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, आयोजनाको प्रवर्धक मध्य भोटेकोशी जलविद्युत कम्पनीका अध्यक्ष हरराज न्यौपाने सहितको टोलीले शनिबार निर्माण स्थलको निरीक्षण गरी निर्माण प्रगतिको बारेमा जानकारी लिएको छ। टोलीले आयोजना व्यवस्थापन ठेकेदार कम्पनीहरू र परामर्शदातासँग छलफल गरी 2079 पुसभित्र निर्माण सम्पन्न हुने गरी एकीकृत तालिका बनाएर काम गर्न निर्देशन दिएको छ। कार्यकारी निर्देशक घिसिङले आयोजनाको मुख्य सुरुङको बाहेक अन्य संरचनाहरूको निर्माण प्रगति उत्साहजनक देखिएको बताउनुभयो। निर्माण कम्पनीका प्रमुख कार्यकारी अधिकृत राम गोपाल शिवाकोटीले अहिलेको गतिमा काम भए तोकिएको समयमा आयोजना निर्माण सम्पन्न हुने देखिएको उल्लेख गर्नुभयो। आयोजनाको अध्यावधिक अनुमानित लागत 15,03,02,90,000 रहेको छ। साताको पहिलो दिन आइतबार नेपाली शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। आइतबार नेप्से सूचक 55.50 अंकले बढेर 2837.62 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 9.46 अंकले वृद्धि भएको छ। गत बिहिबार 5 अर्ब भन्दा कमको शेयर कारोबार भएको बजारमा आइतबार 7,82,32,26,000 रुपियाँ बराबरका 1,38,79,000 कित्ता शेयरहरू किनबेच भएका छन्। सरकारी लगानीको राष्ट्रिय वाणिज्य बैंकले आफ्ना देशभरका शाखाहरूका लागि करिब 850 कर्मचारीको माग गरेको छ। बैंकले लोकसेवा आयोग मार्फत विभिन्न 12 पदका 842 स्थायी कर्मचारीको लागि आवेदन खुला गरेको हो। नवौं तहको वरिष्ठ प्रबन्धकदेखि तह 5 वरिष्ठ सहायक सूचना प्रविधि सम्मका लागि आवेदन खुला गरिएको बैंकले जनाएको छ। आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टीमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतायरीलाई सम्मान गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गहतराजले मन्त्रालयमा नेपाली टोपी र खाँदा लगाएर सम्मान गर्नुभएको हो। नेपाललाई पहिलो पटक साफ फुटबल च्याम्पियनशीपमा उपविजेतासम्म पुर्याउन उल्लेखनीय योगदान दिए बापत युवा तथा खेलकुद मन्त्रालयले योगदानको कदर गर्दै उहाँलाई सम्मान गरेको हो। सम्मान समारोहमा मन्त्री गहतराजले छोटो समयमै प्रशिक्षक अल मुतायरी फुटबल खेलाड़ी मात्र नभएर सम्पूर्ण नेपालीको हृदयमा बस्न सफल भएको भन्नुहुँदै अल मुतायरीको नेतृत्वमा नेपाली फुटबलको विकास र विस्तारमा थप महत्वपूर्ण योगदान हुने विश्वास व्यक्त गर्नुभयो। नेपाललाई साफको फाइनलमा पुर्याएपछि आफू नेपाल नफर्किने बताउनु भएको थियो। तर नेपाली फुटबलमा प्रशिक्षक अल मुतायरीको आवश्यकता रहेको भन्नुहुँदै उहाँलाई नेपाल ल्याउन खेलकुद मन्त्री गहतराजले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई आग्रह गर्नुभएको थियो। अखिल नेपाल फुटबल संघ एन्फासँग 2 सम्झौता नवीकरण भएपछि अल मुतायरी शनिबार नेपाल आइपुग्नु भएको हो। अल मुतायरीको मुख्य प्रशिक्षणमा मालदिव्समा असोज 15-30 गतेसम्म भएको साफ फुटबल च्याम्पियनशीपमा नेपाल भारतसँग 3-0 पराजित भई उपविजेता बनेर नेपाल फर्किएको थियो। एएफसी 23 वर्ष मुनिका एसियन कप छनौटको अन्तिम खेलमा नेपाल लेबनानसँग 4-0 गोल अन्तरले पराजित भएको छ। ताजिकिस्तानमा आइतबार भएको अन्तिम खेलमा जे इन फरानले 2 मोहम्मद नासिर र मोहम्मद हेइदरले 1-1 गोल गर्दै लेबनानले जित हात पार्दा नेपालका तर्फबाट कुनै पनि गोल हुन नसकेपछि नेपालले 4-0 गोल अन्तरले हार बेहोर्नु पर्यो। लेबनानले नेपाललाई पराजित गरे पनि प्रतियोगिताको अर्को चरणमा भने ऊ प्रवेश गर्न सकेन। नेपाल पहिलो खेलमा इरानसँग 4-0 र दोस्रो खेलमा ताजिकिस्तानसँग 6-0 गोल अन्तरले पराजित भएको थियो। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 जून 1-19 हुने तालिका तय भएको छ। मियर कप भेटरान्स फुटबल प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा एफई खुमलटार भेटरान्स क्लब फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार भएको दोस्रो सेमी फाइनलमा एसएनकेसीलाई 2-0 गोल अन्तरले पराजित गर्दै खुमलटार फाइनलमा पुगेको हो। खुमलटारको जितका लागि खेलको 5 मिनटमा रितेश खड्काले गोल गर्दै टीमलाई 1-0 अग्रता दिलाएका थिए। खेलको
सातौं मिनटमा जुमानु राईले एक गोल थपे। त्यसपछि दुवै टोलीबाट गोल हुन नसकेपछि खुमलटार 2-0 जित निकाल्दै फाइनलमा प्रवेश गर्न सफल भयो। अब खुमलटारले उपाधिका लागि झापा भेट्रान्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा नेपाल आर्मी भेट्रान्स क्लबलाई 2-0 गोल अन्तरले हराउँदै झापा उपाधि नजिक पुगिसकेको छ। फुटबलर्स मिशन टुगेदरको आयोजनामा जारी प्रतियोगिताको विजेताले 5,00,000 र उपविजेताले 2,50,000 नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। आयोजकका अनुसार खेलका विधागत रूपमा उत्कृष्ट खेलाड़ीलाई विशेष पुरस्कारको समेत व्यवस्था गरिएको छ। र कैलाली उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिता अन्तर्गत जारी खेलमा गोदावरी उपमहानगरपालिका नकआउट चरणमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्स 7-2 आइतबार भएको खेलमा वीरेन्द्रनगर नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै गोदावरी नकआउट चरणमा प्रवेश गरेको हो। खेल समाचारका साथमा कमला रसाईली। अब मौसम। आज पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही, पहाड़ी भागका केही स्थानमा वर्षा हुने, उच्च पहाड़ी भागका केही स्थानमा हिमपात हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 23.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 92%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23-25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:15 भयो भने सूर्यास्त भरे साँझ 5:20 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बेलायत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुँदै हरित ऊर्जा अभियानमा नेपालसँग सहकार्य गर्न बेलायत सरकारलाई प्रधानमन्त्री देउवाको आग्रह। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व पर्यटकीय स्थलका रूपमा अघि बढ़ाउन लुम्बिनी गुरू योजनाको पूर्ण कार्यान्वयन आवश्यक रहेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। बाढ़ी पहिरो पीड़ितका लागि सरकारले घोषणा गरेको राहत छिटोभन्दा छिटो उपलब्ध गराइने, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। बन्द रहेका सरकारी उद्योग छिट्टै पुनः सञ्चालन गरी रोजगारी सिर्जना गरिने अर्थमन्त्री जनार्दन शर्माको भनाई र ठूला कम्पनीहरूको नाफामा 15% कर लगाई जलवायु परिवर्तन लगायतका विरूद्ध लगानी गर्ने विश्वका 20 शक्तिशाली राष्ट्रहरूको निर्णय। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस्त, नमस्कार।